दूसरा नाम गुरखा बटालियन है। गोर्खा सैनिक भर्ती बन्दबारे नेपालमा तीव्र आवाज। गोर्खा सैनिकको आडमा चीनसँग भारतले दुश्मनी मोलेको खुलासा। दर्शकबिन नमस्कार, यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गर्नुहोला, किनभने भारतलाई गोर्खा सैनिक भर्ती बन्द, गोर्खा सैनिकको बलमा चीनसँग लडाई चाहेको भारत लगायत गोर्खा सैनिकका 3 बटालियनलाई चीनको सिमानामा भारतले खटाएको विषयसँग सम्बन्धित भिडियो रिपोर्ट जानकारी लिएर उपस्थित भइसकेका छौँ। त्यसैले पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरी सबै नेपाली सामु पुर्याउनु होला। परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यामालीले भारतका लागि गोर्खा सैनिक बन्द भनेका केही दिन पछाडि यो कुरालाई बल पुगेको छ, किनभने चीनसँगको सिमानामा बिहार बटालियन खटाएको चीनले 20 जना भारतीय अर्थात् 20 बिहार बटालियनलाई मारेपछि अब विश्वकै नम्बर 1 सैन्य शक्ति गोर्खा बटालियन चीनसँगको सिमानामा खटाएको छ। भारतका आफ्ना घरेलु सैनिकले कुनै शक्ति नदेखाएको र कुनै काम नगरेको भन्दै गोर्खा सैनिक भारतले खटाएको छ। यसैबीच नेपाल भारत बीच सिमानामा विवाद चर्किएको छ। यही समयमा चीन र भारत बीच पनि विवाद उत्कर्षमा पुगिरहेको छ। यही बीचमा भारतले चीनसँग विवाद भएको गलवान क्षेत्रमा गोर्खाली फौजको 3 बटालियन तैनात गरेपछि यसले क्षेत्रीय कूटनीतिकमा कस्तो प्रभाव पर्छ भन्ने विषयमा बहस सुरु भइसकेको छ। गोर्खा रेजिमेन्टमा रहेका सैन्य मध्ये अधिकांश नेपाली रहेकोले पनि यसले नेपाल भारत सम्बन्ध र जारी सीमा विवादमा कस्तो असर पार्छ भन्ने विषयलाई महत्वको साथ हेरिएको छ। भारतीय सेनामा 7 गोर्खा रेजिमेन्ट छन्। यी मध्ये 6 रेजिमेन्ट भारतमा ब्रिटिस राज हुँदादेखिकै हुन्, 7औं रेजिमेन्ट भने भारत स्वतन्त्र भइसकेपछि स्थापना भएको हो। यी 7 रेजिमेन्टमा कुल 39 बटालियन रहेका छन्। यी मध्ये पछिल्लो एउटा बटालियन मात्र भारतीय गोर्खाली समुदायका सैनिकहरू मात्र रहेको बटालियन हो। अन्य 38 वटै बटालियनमा नेपाली युवाहरू छन्। भारतका 7 गोर्खा रेजिमेन्ट 39 बटालियनमा 46,000 जति गोर्खाली सैनिकहरू रहेका छन्। ती मध्ये 35,000 भन्दा बढी नेपाली हुन्, बाँकी अधिकांश नेपाली मूलका भारतीय नागरिक रहेको बताइएको छ। एउटा गोर्खाली बटालियनमा 1200 सैनिक हुने गरेका छन्। सन 1962मा चीनसँग युद्ध हुँदा भारतको ठुलो भूमि रक्षा गर्न गोर्खाली रहेका थिए। यही कारण अहिले पनि भारतले चीनसँगको विवादित क्षेत्रमा गोर्खाली सैनिक खटाएको देखिएको छ। यसअघि 20 जना भारतीय सैनिक ज्यान जाने गरी गलवान घाटीमा चीनसँग झडप हुँदा त्यहाँ बिरार रेजिमेन्ट तैनात गरेको थियो, तर बिहार रेजिमेन्टका कर्णेल सहित 20 जना सैनिकले ज्यान गुमाएपछि झस्किएको भारतले त्यहाँ आफ्नो सबैभन्दा बलियो सैनिक शक्ति गोर्खा राइफललाई खटाएको छ। भारतले सिमानामा गोर्खाली खटाइरहँदा नेपालमा भने यसको विरोध भइरहेको छ। केही समय अघि नेपालका परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले बेलायत नेपाल र भारत बीच 1947मा भएको गोर्खा रिकुमेन्ट सम्बन्धी त्रिपक्षीय सम्झौताको औचित्य सकिसकेको बताएका थिए। उनले यो सम्झौतालाई अतीतको विरासत भएको पनि बताएका थिए। यसबाहेक अन्य क्षेत्रबाट पनि भारतको रक्षाका लागि नेपाली युवा नेपालको मित्र राष्ट्र विरुद्ध युद्धमा सहभागी नहुने आवाज उठाउँदै आएको छ। नेपालले गोर्खा भर्तीमा कडाई गर्ने संकेत गरेपछि भारतीय कूटनीतिज्ञहरूले यस विषयमा नेपाललाई चेतावनी नै दिएका छन्। नेपालका लागि भारतीय पूर्व राजदूत मनजीव सिंहपुरीले नेपालले गोर्खाली सैनिक नपठाएको अवस्थामा भारतमै रहेका भारतीय गोर्खाली समुदायका युवाबाट गोर्खा रेजिमेन्ट तयार गरिनुपर्ने बताएका थिए। अर्का पूर्व राजदूत रञ्जित लेले त नेपालका मित्र राष्ट्र विरुद्ध गोर्खाली सैनिक प्रयोग नगर्ने भन्ने कुरा अस्वीकार्य भएको स्पष्ट शब्दमै भनेका थिए। उनले 2 शताब्दी पुरानो प्रचलनलाई पुनर्विचार गर्दा नेपालले धेरै कुरा विचार गर्नुपर्ने भन्दै घुमौरो पाराले नेपाललाई चेतावनी समेत दिएको थियो। चीन र भारत बीच तनाव बढ्दै जाँदा नेपालको भूमिमा के हुन्छ भनेर विज्ञहरूले सोधेका छौँ। यसैबीच 1947 को त्रिपक्षीय सन्धि अन्तर्गत भारतमा नेपाली सेना जान पाउने व्यवस्था हो, तर 1950 को नेपाल र भारतको शान्ति तथा मैत्री सन्धि पछाडि त्यो भन्दा अगाडि गरिएका सबै सन्धि खारेज गरिएको छ। त्यसैले भारतमा बसेका गोर्खा सैनिक अवैधानिक र गैर कानुनी सेना हो, त्यो फाडाको सेना हो। नेपालीहरू भारतको सेनामा
र ब्रिटिसको सेनामा अहिले पनि औपचारिक रूपमा भर्ना हुन पाउँदैनन्, तर नेपाल सरकार आँखा चिम्लिएर बसिरहेको विज्ञहरूले बताइरहेका छन्। अहिले पनि यसकै देशभित्र क्याम्प खडा गरेर भर्ती गर्न दिइन्छ, त्यसकारण अन्तर्राष्ट्रिय कानुनमा भाडाको सेना प्रयोग गर्न पाइने छैन। जेनेभा कन्भेन्स अन्तर्गत भाडाको सेना भनेको अवैधानिक सेना हुन्छ। यसको परिणाम के हुन्छ भने त्यो सेना प्रयोग गरिएको कारणले यदि ती सेनाहरू चीनको लडाइँमा चीनको पक्षबाट समातिए भने तिनीहरू युद्धबन्दी हुँदैनन्, तिनीहरू युद्ध अपराधी हुने गरेका छन्। त्यसकारण अन्तर्राष्ट्रिय कानुन एकदम स्पष्ट छ। जेनेभा कन्भेन्स अनुसार पनि ती व्यक्तिहरू युद्धबन्दी हुँदैनन्, युद्ध अपराधी हुने गरेको देखिएको छ। दोस्रो कुरा, भारत र नेपालको बीचमा सेना भर्ना गर्ने सम्बन्धी कुनै पनि सन्धि रहेको छैन। दर्शकबिन, तपाईँहरूलाई यो हेक्का रहोस् कि अब नेपाल र भारत बीच कुनै पनि सन्धि नरहेको बताइएको छ, अर्थात् गोर्खा बटालियन भर्तीको लागि कुनै पनि सन्धि रहेको छैन। 1947 त्रिपक्षीय सन्धि अन्तर्गत भारतमा नेपाली सेना जान पाउने व्यवस्था हो, तर 1950 नेपाल र भारतको शान्ति तथा मैत्री सन्धि पछाडि त्यो भन्दा अगाडि गरिएका सबै सन्धि खारेज गरिएको छ। त्यसैले भारतमा बसेको गोर्खा सैनिक अवैधानिक र गैर कानुनी सेना हो, त्यो भाडाको सेना हो। 1947 1950 सन्धि थियो, त्यसपछि त्यो 1950 सन्धिले खारेज गरेको हुनाले अहिले त्यहाँ भर्ती गर्ने कुरा भारतको बल मिचाइ र नेपाली नेताहरूको सार्वभौम सत्ताप्रतिको जिम्मेवारी नभएका नेताहरूको कामको परिणाम देखिएको छ। नेपालले गरेको परराष्ट्र नीतिमा कुनै पनि देशको पक्षमा नलाग्ने भएको हुनाले नेपाली नागरिक भारतको तर्फबाट चीनमा लडाई गर्नु भनेको नेपालको असंलग्न परराष्ट्र नीति विरोध हो। त्यसकारण ती मान्छेहरूलाई फिर्ता पठाऊ भनेर भन्ने नैतिकता नेपालीहरूले गुमाइसकेका छन्। किनभने अहिले भर्ना गर्न दिइरहेका छन्, पेन्सन क्याम्प राखेर पेन्सन बाँडी र दिइरहेका छन्, तर युद्धमा प्रयोग नगर भनेर भन्न पाउने अधिकार छ उनीहरूको। नेपाली नागरिकहरू भारत र चीनसँगको लडाइँमा प्रयोग हुनु मिल्दैन भनेर नेपालको परराष्ट्र मन्त्रालयले भारतलाई नोट पठाउनु पर्छ। दर्शकबिन, अब नेपालका प्रधानमन्त्री, रक्षा मन्त्री, परराष्ट्र मन्त्रीले नेपालका पूर्व प्रधान सेनापतिहरूले के विषयमा अडान लिनुपर्छ भने नेपालमा जन्मिएका गोर्खालीहरूलाई चीनको विरुद्धमा नेपालले दैत्य सम्बन्ध स्थापना गरेका मुलुकको विरुद्धमा गोर्खा सैनिक प्रयोग गर्न पाउने छैनन् भनेर भारतलाई भन्नुपर्छ, अर्थात् गोर्खा सैनिक अब भारतलाई दिनु हुँदैन। दर्शकबिन, कुनै पनि बखतमा हाम्रो देशलाई आवश्यक पर्दा ती फौजीलाई तुरन्त भारतले फर्काउन सक्ने व्यवस्था गर्नुपर्ने नै हुन्छ। दर्शकबिन, पछिल्लो समय नेपालको भूमि कालापानी, लिपुलेक, लिम्पुवाडुडा, नेपालको भूमि, नेपालको जमिन भारतले मिचेको छ, तर गोर्खा सैनिक भारतकै लागि मरि मेटेका छन्। दर्शकबिन, यो अत्यन्तै दुखद खबर हो। त्यसैले पनि यसको सक्दो विरोध गर्दै गोर्खा सैनिक, गोर्खा बटालियन अब भारतलाई दिनु हुँदैन भनेर तपाईँहरूले यसको विरोध गर्नुहोला। नेपाललाई आवश्यक परेको खण्डमा भारतमा रहेका ती गोर्खा फौजीलाई तुरन्त भारतले फर्काउन सक्ने व्यवस्था गरियोस्। दर्शकबिन, यसको विषयमा तपाईँले एकदमै चर्को आवाज उठाउनुहोला। यस्ता विषयमा अब नेपाल सरकारले पहल थाल्नुपर्छ। यदि भारत र चीन बीच युद्ध भयो भने चीन विरुद्ध लड्ने जनशक्ति नेपाली हुने हो भने चीनसँगको नेपालको सम्बन्ध के हुन्छ? दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ, प्रधानमन्त्रीले सारको अध्यक्षताको नाताले दुवै मुलुकलाई के भन्नुपर्छ भने, दर्शकबिन, तपाईँहरू दुवै मिलेर द्विपक्षीय छलफलबाट समाधान गरेर विवादमा समाधान गर्नुहोस् र हाम्रा गोर्खा सैनिक फिर्ता दिनुहोस् भनेर भन्न जरुरी रहेको छ। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला भन्दै नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल, जय गोर्खा।